रवि रुवालीका बुवा चन्द्रकान्त रुवालीले लेखे मर्मस्पर्शी फेसबुक स्ट्याटस। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भनेपछि कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। रञ्जना, सधैँ तिमीलाई छोरीको स्थानमा राखेर माया गरे, आफ्नो छोरी र बुहारीमा कुनै भेदभाव राखिन, आफूले गर्नुपर्ने कर्तव्य सक्दो निभाएको थिएँ। नम्बर एक, रञ्जना, तिम्रो र रविको कहिले काहीँ सामान्य झगडा हुँदा समेत मैले तिम्रो नै साथ दिएको थिएँ, किनभने छोरा त आफ्नै थियो, उसलाई सम्झाएर गाली गर्न पनि मिल्छ, तर तिमी बुहारी थियौ, केही भन्दा चित्त दुख्ला, मन दुख्ला, पढ्दै गरेको मान्छेलाई तनाव होला भन्ने सम्झनु हाम्रो दुर्भाग्य रह्यो, तर त्यस किसिमको मायालाई परिपक्व भएर तिमीले बुझ्न सकिनौ र सम्झियौ हामीले छोरालाई माया गर्दैनौ, तिमीलाई मात्र माया गर्छौ। यो बिर्सियौ कि तिमी रविसँग बिहे गरेपछि मात्रै हाम्रो बुहारी भएकी थियौ, रविकै मायाले तिमीलाई छोरी सम्झेर हामीले पनि माया र साथ दिएका थियौँ भन्ने थाहा पाएको भए हामीले आज रविले मर्नु पर्दैन थियो होला। रवि बितिसकेपछि रविको मोबाइलको मेसेन्जरमा रञ्जनासँगको वार्तालापबाट पुष्टि भएको छ, जुन अदालतमा पनि पेश भएको छ। नम्बर दुई, रञ्जना, पति पत्नीको सम्बन्ध परालको आगो हुन्छ, आज झगडा त भोलि माया हुन्छ, पहिलोचोटिको भिसा रिजेक्ट डकुमेन्ट नमिलेर भएपछि रवि तनावमा आउनु स्वाभाविक थियो, बिस्तारै सम्झाइ बुझाइ गराउनु एक असल पत्नीको कर्तव्य हुन्छ, तर यदि तिमीले रविलाई साँच्चीकै माया गर्थ्यौ भने उसको गाह्रो समयमा तिमीले उसलाई साथ दिनु पर्थ्यो, के त्यो समयमा तिमीले कहीँ कतै पनि रविलाई सम्झाएको प्रमाण छन् भने पेश गर्न सक्छौ त? अनि भिसा रिजेक्ट भएपछि रविलाई मेसेन्जरमा भगवान्लाई मैले पुकार गरेको थिएँ, भगवान्ले मेरो सुन्नुभयो भनेर कसरी भन्न सकेको? भिसा रिजेक्ट भएपछि रविमा एक किसिमको मानसिक तनाव त थियो नै, र त्यही समय रविसँग तिम्रो सामान्य खटपट भएको कुरा तिमीले मलाई सुनाउँदा मैले ऊ शान्त भएपछि आफै कुरा गर्छ भन्ने सोचेर केही पनि नबोलिदेऊ भनेको थिएँ, तर आफै सोच त, कुन चाहिँ बाबुले बुहारीलाई आफ्नै छोरासँग सधैँभर नबोली बस भन्न सक्छ? के तिम्रो मन यति कठोर थियो र के यही एउटै कारणले तिमी रविसँग नबोली बसेकी हौ त? के तिमीलाई आफ्नो विवाह सम्बन्धप्रति त्यतिखेर नै विश्वास थिएन? पैसा चाहिँदा ससुराबालाई सम्झन सक्ने अनि सम्बन्ध चिसिँदै गरेको कुरा भने खुलेर किन भन्न नसक्ने? आदरणीय दर्शक महानुभाव, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, रविका बुवा चन्द्रकान्त रुवालीले लेखेको यो फेसबुक स्ट्याटस हामीले तपाईँलाई जस्ताको तस्तै पढेर सुनायौँ। बाँकी स्ट्याटसको बाँकी अंश हामी तपाईँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ, किनकि यो भिडियो लामो हुन गएको कारणले हामीले बाँकी अंश अर्को भिडियोमा प्रस्तुत गर्ने तपाईँहरूलाई बाचा गर्दै यो भिडियोबाट म दिपेन्द्र तपाईँहरूबाट ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद। तपाईँले यो भिडियोप्रति आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला।